त्यो निलोमा चाहिँ तपाईँहरूले रातो देख्नुहुन्छ यो सेवाकाको पोर्सन छ त्यो हामीले रिक्लेम गर्ने कोसिस भयो अनि त्यसपछि त्यो चाहिँ अर्बन डेभलपमेन्ट गर्ने एरिया छ अनि त्यसभन्दा माथि चाहिँ त्यो मिनीले हामीले प्रोपोज गरेका छौँ फुड ट्रेलहरू अनि इको ट्रेल अनि रिसाइड ट्रेल चाहिँ यो सेवाकाको वरिपरि जानेछ त्यस्तै केबल कार स्टेसन एउटा प्रपोज गरेका छौँ हाइड्रो पावर स्टेसन छ त्यता जो चाहिँ त्यो अब इन्टरटेनमेन्ट जोन तपाईँ देख्न सक्नुहुन्छ यो सेन्टरमा जुन आइल्यान्ड छ त्यहाँनिर एउटा एप्पल म्युजियम रहनेछ र यो ब्रिजले कनेक्ट गरेर त्यो हामी इन्टरटेनमेन्ट जोनमा जान सक्छौँ यहाँ चाहिँ नि विभिन्न अन्तर्राष्ट्रिय स्तरका खेल्ने सामग्रीहरू हुनेछ र यो लेक साइडको भ्यू हेर्ने लेकहरू प्रमोट गरेका छौँ यसमा लोकल अनि इन्टरनेसनल टुरिस्टहरूको सेन्टर अफ एट्र्याक्सन हुनेछ भन्ने हामीले प्रपोज गरेका छौँ यसमा चाहिँ स्पोर्ट्स जोनहरू पनि रहनेछ अब यो चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट यसमा बिचमा खुला भाग रहनेछ म्युजियम अनि एडमिनिस्ट्रेटिभ अफिसहरू ब्याङ्कहरू फुड कोर्ट रेस्टुरेन्टहरू यहाँ रहनेछन् जुन चाहिँ 3.5 तला भन्दा ठुलो हुने छैन यसबाट पनि लेकको भ्यू राम्रो लेकको भ्यू देखिन सक्नेछ यो चाहिँ रेस्टुरेन्टहरू हुनेछ यिनीहरूमा बेनिजहरू प्रपोज गरेका छौँ पार्किङ स्पेसहरू पनि चाहिने पुग्ने जति प्रपोज गरेका छौँ ओपन स्पेस चाहिँ विपद बेलामा पनि युज हुन सक्ने गरिकन प्रपोज गरेका छौँ म्युजियम बिल्डिङ्सहरू पनि रहनेछ यहाँ ओपन स्पेसमा आइकनिक फाउन्टेन्सहरू पनि रहनेछ यो रेस्टुरेन्ट जोन प्रपोज गरेका छौँ यसमा घरेरीहरू हुनेछ जुन चाहिँ त्यो यो प्लानिङ गर्दाखेरि रिलोकेट गर्ने जुन कम्युनिटीहरू छ तिनीहरूको लागि पनि दिन सकिन्छ यहाँ 60वटा जति घरेरी हुनेछ यी घरेरीको बाटोहरूबाट चाहिँ डाइरेक्ट सेवाको भ्यू देख्न सकिनेछ यहाँ प्रपोज गरेको बिल्डिङहरू चाहिँ पोखराको लोकल आर्किटेक्चरलाई हेरेर लेक र स्टोनको क्ल्याडिङहरू राखेर बनाउने प्रपोज गरेका छौँ त्यसलाई सपोर्ट गर्ने इन्स्टिट्युसनल जोन रहेको छ जहाँ चाहिँ स्कुल्सहरू स्पोर्ट्सहरू रहनेछ यो चाहिँ पब्लिक सेक्टरमा पब्लिक जोनमा पर्नेछ
यो होमस्टेहरू गर्नेछन्। यो होमस्टेमा चाहिँ सेल्फ सर्भिसको कन्सेप्ट राखेर प्लान गरेका छौँ। यो होमस्टेहरूमा फ्यामिली आउनेहरू मानिसहरू बस्ने आफै पकाएर खाने त्यस्तो सर्भिसहरू हुनेछ। अनि यसको घरहरू चाहिँ नि लोकल कफेरी आर्किटेक्चरसँग म्याच हुनेछ। सपोर्ट गरेका छौँ। यो क्यानोनमा चाहिँ माथि त्यो बोटिङ गर्न सक्नेछ र अर्को साइडबाट डेभलपमेन्टको अर्को साइडबाट यो साइडमा चाहिँ ब्रिजहरू राखेका छौँ, त्यसबाट कनेक्ट हुनेछ। सपोर्ट गरेको ड्याम भएर अनि त्यसको माथिको मिनी लेक रहन्छ। कन्ट्रोल गरेछ। त्यसपछि यहाँ चाहिँ रिजोर्टहरू हुनेछ जहाँ चाहिँ फ्यामिली अथवा अफिस वर्कको लागि आउने पर्यटकहरू तथा आन्तरिक पर्यटकहरू पनि बस्न मिल्ने गरी त्यसमा स्पोर्ट्स कम्प्लेक्सहरू प्लान गरेका छौँ र त्यसका साथै कन्भेन्सन सेन्टर एउटा पनि राखेका छौँ। यसको उत्तरपट्टि चाहिँ दक्षिणपट्टि चाहिँ क्यानल हुनेछ र उत्तरपट्टि चाहिँ पहाडहरू हुनेछ, जसले गर्दा चाहिँ यो नेचरसँग बढी क्लोज हुनेछ। यो चाहिँ हाम्रो पिकनिक स्पट हो। पिकनिक स्पट जुन अघि सबै भन्नुभएको थियो, 5-15 कन्सेप्टमा डिजाइन गरेका छौँ। यो पनि नेचरसँग बढी क्लोज हुने एरियामा सेलेक्ट गरेर राखेका छौँ। र यहाँ चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ त्यो ट्रान्जिसनली हुने गरी राखेका छौँ। यसमा चाहिँ हामीले ट्री हाउसहरू मान्छे पत्याउने अर्बन फार्मिङ एरिया यो यसमा चाहिँ अर्ग्यानिक फलफुल भेजिटेबल्सहरू चाहिँ हामीले यहाँ अनि यो चुरुका स्टेसन हो। यो चाहिँ अलिकति एलिभेटेड ल्यान्डमा पार्कहरू डेभलप गरेर विभिन्न किसिमका आइकोनिक स्ट्रक्चर्सहरू हालेर प्लान गरेका छौँ। यो चाहिँ सेवाबाट डाइरेक्ट सागरकोट जाने मिल्ने गरिकन हामीले प्लान गरेका छौँ। यसको ठाउँबाट चाहिँ यो नयाँ डेभलप सिटीको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। पार्किङहरू पनि डिजाइन गरेका छौँ। जहाँबाट चाहिँ सिटीको भ्यू देख्न सक्नुहुन्छ।
त्यो ट्रान्सलेसन जहाँबाट चाहिँ सारङकोट कनेक्ट हुन्छ। अर्को भनेको हाइड्रो पावर स्टेसनको पानीलाई यता हाइड्रो पावर स्टेसनमा ल्याउने हामीले जुन काम गरेका छौँ त्यो सेतीमा बन्ने बाँध गरेर उता सेवाको बेसमा हाइड्रो पावर स्टेसनसम्म कनेक्ट हुन्छ। यो टनलिङ गरेर हाइड्रो पावर स्टेसनमा कनेक्ट हुन्छ। इलेक्ट्रिसिटी जेनेरेट गर्ने छ जुन चाहिँ नयाँ सिटीमा युज गर्न सकिन्छ अथवा त्यो ग्रिडलाई चाहिँ एरियामा जोडेर उता डिस्ट्रिब्युट गर्न सकिन्छ। हाइड्रोबाट डिस्पोज भएको पानीलाई चाहिँ हामीले सिवर म्यानेजमेन्टको लागि जुन युज गर्ने भनेका छौँ त्यो यो पानी गएर सिवर क्यानलमा जोइन हुनेछ र त्यहाँबाट चाहिँ फ्लस गरेर त्यसलाई सिवर ट्रिटमेन्ट प्लान्टमा पठाएर अनि त्यहाँको पानीलाई चाहिँ हामीले प्योर राख्न सक्नेछौँ। इको ट्रेल यो नेक्स्ट साइडको ट्रेल जुन छ अहिले त्यो अनम्यानेज कन्डिसनमा जुन छ त्यसलाई चाहिँ हामीले म्यानेज गरेर यसरी डिजाइन गर्ने सोचेका छौँ जसमा चाहिँ 3 मिटरको हिँड्ने बाटो 3 मिटरको साइकल लेन हुन्छ। बिचमा स्टार बेडहरू हुनेछ। ठाउँमा यस्तो भ्यू लेक्सहरू हुनेछ जहाँबाट चाहिँ सेवाको भ्यूहरू देख्न सकिनेछ। साइडमा राम्सहरू पनि राखेका छौँ। डिसेबल्सहरूको लागि पनि डिसेबल्सहरूको लागि पनि यो हुनेछ। यो चाहिँ उत्तरतिर इको ट्रेन काम गरेका छौँ जुन चाहिँ यो नेचरलाई त्यस्तो डिस्टर्ब नगरेर जुन अहिले एक्जिस्टिङ नेचरल स्टोर छ त्योसँग नै त्यस्तो स्कोपहरूसँग मिल्ने गरेर प्लान हुनेछ। यो चाहिँ कन्ट्रीको हुनेछ। यसमा पनि साइकल लेन पनि हुनेछ ठाउँमा। यसमा पनि भ्युटेकहरू रहनेछ जहाँबाट चाहिँ सेवाको भ्यू देख्न सकिनेछ र मान्छेहरू आएर रेस्ट गर्ने जगिङ गर्न सक्ने छन्। यो फुड ट्रेल गरेर इको ट्रेलहरूसँग कनेक्ट हुनेछ। यो इको ट्रेलहरूमा ठाउँमा होमस्टेहरू हुनेछ र यहाँ चाहिँ हाइकिङ आउने मान्छेहरू अथवा नेचरसँग धेरै क्लोज हुन चाहने मान्छेहरू चाहिँ यो पार्कमा आएर इन्जोय गर्न सक्नेछ। यसबाट चापाकोट अनि गएर त्यो व्हाइट गुम्बा तिनीहरूमा कनेक्ट गरिदिनेछ। यसरी बिचमा बेड एन्ड ब्रेकफास्टको व्यवस्था हुनेछ होमस्टेमा।